सलाहकार संवैधानिकका संयोजक हरि शर्मा गणेशजीलाई म आसन गर्नुलाई अनुरोध गर्छु। त्यसै गरी धार्मिक अब अहिले धार्मिक टुरिज्म चाहिँ एकदम हामीलाई चाहिँ भइरहेछ। अब अहिले महामारीको कारणले चाहिँ गरेको छैन, एक डेढ वर्षसम्म हामी त्यतातिर आग गर्नु पनि भएन, तर अब चाहिँ नि हामीले पोखराबाट आएको जुन बुकिङ हामीले गर्छौँ, साथीहरूले हामीले त्यसको सहयोग गरेको छ। हामीले किन आजको धार्मिक डेस्टिनेसन मुक्तिनाथ पोखरा मुक्तिनाथ गर्छ, 9 महिनाको लकडाउन सबै हामी मात्रै नै इन्डियाहरू सबैहरू मुकुस मुकुस भएको छ, कहिले बाहिर जाँ कहिले बाहिर जाँ भनेर तिनीहरूले प्याकेज बनाएर साथीहरूसित मिलेर प्याकेज बनाएर नेपालगञ्जमा बिरा राखि पोखरामा बिरा राख्ने मुक्ति नारीको भ्रमण गरेर हामीले एउटा राम्रो प्याकेज बनाइसकेको छौँ। आई एम स्योर इट्स नट गोइङ टु फेल बिकज देयर इज अ बिग पोटेन्सियल इन हाम्रा दैनिक क्रियाकलापलाई निरन्तर दिन प्रयास गर्दै आएका छौँ। आन्तरिक र अन्तर्राष्ट्रिय रूपमा मात्रै मानिसको आवागमन बन्द हुँदा सबैभन्दा ठुलो माग पर्यटन क्षेत्रले भोग्नु परिरहेको छ। महिनौ लामो लकडाउनले व्यवसाय बन्द हुँदा थुप्रै व्यवसाय पलायन हुनु पुगेका छन्। कतिपयले घर ल हामीहरू पनि खोज्छौँ पर्यटकसित फेसबुकमा हाल्नलाई खोज्छौँ अलिक छाया परेको हान्नुहोस् है तपाईँको अनि दिसी फेवा ले दिसी हिँड्नु म्याक्सिमम उल्टी गर्ने नि कडा ल हाम्रो
हाम्रो बहिनीहरु कडा पाल्नु भएको भए कति खुसी लाग्थ्यो होला हामीलाई, त्यस्तो हुन पाएन। तपाईँहरूको कार्यव्यस्तता होला, हाम्रो पनि कार्यव्यस्तता होला, अथवा सम्पर्क नभए पनि हुनसक्छ। यस्ता खालका टुरहरूमा संस्थागत सम्बन्धले अझ बढी एक ठाउँ आपसी सम्बन्धलाई अझ बढी सुमधुर बनाउँछ भन्ने मैले गुनासो राम्रो विषयमा हामी धेरै पहिला बेडको ठीक है, सीटर आएंगे सर।